हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौ कर्व स्टोन चाहिँ कसरी हामी लगाउने र के छ यसको प्रोसिजर। कर्व स्टोन लगाउनु भन्दा पहिला तपाईलाई चाहिँ कसरी चाहिँ बेड प्रिपेयर गर्ने र अटो लेभलले कसरी चाहिँ हामी लेभल गर्ने त्यो कुरा आज म तपाईलाई पुरै डिटेलमा चाहिँ यसमा बुझाउने छु कि कसरी तपाई यो कर्व स्टोन जुन छ त्यो कसरी लगाउनुहुन्छ त्यसको चाहिँ प्रोसिजर म भन्ने छु। यही छ हाम्रो कर्व स्टोनहरु, यो जो साइडमा तपाई हेर्नुहुन्छ ठुलो ठुलो ब्लकहरु, यो म तपाईलाई अहिले डिटेलमा भन्ने छु र यो कसरी चाहिँ यसको प्रोसिजर छ त्यो म सबै तपाईलाई भन्छु र के साइज छ यो कर्व स्टोनको र कुन-कुन टाइपको चाहिँ कर्व स्टोनहरु हुन्छ हैन र कुन हाइवेमा लगाइन्छ यसको कस्तो खाले पेन्टिङ गरिन्छ त्यो कुराहरु पनि पुरै तपाईलाई म डिटेलमा भन्ने छु। सो स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा भन्नु होला तपाईलाई कस्तो लाग्यो भिडियो। यो हेर्न सक्नुहुन्छ 15 इन्चको जुन कि हाम्रो छ कति 38 सीएमको र यो हेर्न सक्नुहुन्छ तपाई कतिको छ यसको विड्थ छ तपाईको 20 सीएम, लेंथ छ तपाईको 38 सीएम हेर्न सक्नुहुन्छ र विड्थ छ तपाईको 20 सीएम। अब यसमा तपाई हेर्नु यो चाहिँ दुई तीन वटा ब्लकलाई तपाईलाई मेजरमेन्ट गरेर हेराइदिए। यसको चाहिँ लेंथ भनेको हाम्रो यो जुन हाम्रो कर्व रहेको छ कर्व स्टोन यसको चाहिँ लेंथ छ हाम्रो जुन कि फिक्स छ त्यो छ 38। यो तपाईलाई 38 देखि 40 सम्म तपाई मेजरमेन्ट मान लिन सक्नुहुन्छ र यसलाई के गर्नुपर्छ भने यसलाई कस्तो बेड प्रिपेयर गरेर चाहिँ यो राख्नुपर्छ, पहिला के गर्नुपर्छ र के कसो प्रोसिजर छ अटो लेभलले चाहिँ पहिला चाहिँ हामी के गर्ने यसको लेभल गर्ने र त्यो म तपाईलाई हेराउन गइरहेको छु कसरी चाहिँ पहिला लेभल गरेछु हैन त्यो कुरा म तपाईलाई पहिला हेराइदिउ। यो चाहिँ रहेको छ हाम्रो ठाउँ जहाँ चाहिँ हामीलाई के गर्नुपर्ने छ कर्व स्टोन लगाउनु पर्ने छ। यहाँ यो हेर्दै हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कर्व स्टोनहरु छ, यो चाहिँ कहाँ लाग्छ यसको माथिमा चाहिँ हाम्रो यो कर्व स्टोनहरु यसरी चाहिँ लाग्छ ठीक छ। यो कर्व स्टोन चाहिँ यसको माथि लाग्छ। अब म तपाईलाई भनिदिए अटो लेभलले चाहिँ म कसरी चाहिँ यसको लेभल गरे कि यहाँ देखि यहाँ जुन ब्रिक छ र यहाँ जुन ब्रिक छ दुबै कसरी चाहिँ यो चाहिँ एक लेभलमा कसरी चाहिँ यसलाई गर्ने, किनभने तपाईलाई यो जुन हाम्रो यो साइडको छ नि यो चाहिँ हाम्रो रोड लेभल छ र यो रोड लेभल म चाहिँ यहाँ चाहिँ अटो लेभल फिक्स गरिदिएछु। म तपाईलाई अर्को फोटोमा हेराइराछु काम अटो लेभल फिक्स गरेर कसरी चाहिँ मेजरमेन्ट गरेछु। तपाई हेर्न सक्नुहुन्छ यहाँ चाहिँ योमा यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यहाँ जुन छ हामीले अटो लेभल चाहिँ फिक्स गरिसकेछु यहाँ र यहाँ देखि चाहिँ यहाँ चाहिँ यो हाम्रो रोड रहेको छ र यो साइडमा चाहिँ हाम्रो यो लेभल रहेको छ। पहिला चाहिँ अटो तपाई स्टाफ लिएर चाहिँ यसको रिडिङ लिनु कति छ, यो चाहिँ हाम्रो हाइटमा छ र यो चाहिँ हाम्रो कम हाइटमा छ। अब यहाँ फेरि स्टाफ राखेर यसको हाइट लिनुस् हैन र तपाईलाई यो याद राख्नु पर्ने छ त्यसको हाइट कति छ। अब 1.3 चाहिँ यसको हाइट मेरो आको थियो हैन यहाँ चाहिँ लेभल गर्दाखेरि 1.3 आ थियो। अब यो साइडमा तपाई यो जबसम्म तपाईले यो स्टाफमा 1.3 यसमा भेटाउँदैन तबसम्म चाहिँ यो स्टाफलाई माथि तल गर्नु ठीक छ। यही छ लेभल गर्ने तरिका, सबैभन्दा सिम्पल मेथड तपाईलाई केही आउँदैन भने यहाँबाट म हेरे 1.3 आयो मेरो हैन र त्यसपछि म फेरि यो एलाई घुमाएर यो साइडमा म स्टाफलाई तबसम्म माथि तल गर्छु जब चाहिँ यसमा 1.3 आउँदैन। यसमा 1.3 आयो भने यो मेरो लेभल मिल्यो अनि यसमा चाहिँ मलाई थाहा लाग्यो कि यति चाहिँ हाइट माथि गरेर हैन मेरो चाहिँ कति आइराको छ यहाँ चाहिँ यति हाइट चाहिँ माथि गरेर मेरो आयो कति 1.3 आयो यहाँ यो लेभलमा ठीक छ। अब त्यही कुरा जुन थियो कि कसरी चाहिँ लेभल मिलाउने भने यहाँ देखि यहाँ सम्म चाहिँ मेरो 1.3 मा चाहिँ म्याच गरिहाल्यो अनि म चाहिँ यसलाई फिक्स गरिदिए र त्यसपछि चाहिँ तपाईले के भयो भने ब्रिक वर्क चाहिँ हामी स्टार्ट गरिदियो जुन कि यहाँ तपाई हेर्न सक्नुहुन्छ यो चाहिँ ब्रिक वर्कहरु हाम्रो स्टार्ट भइसकेछ र यसको लागि तपाईले के छ भने पहिला चाहिँ हामीले बेड बनायौ। बेडमा तपाईले के छ यसको 1:4 को रेशियोमा चाहिँ यसको जुन हाम्रो बन्दै छ 1:4 को रेशियोमा चाहिँ हाम्रो मोर्टार छ, एक चाहिँ बालुवा एक चाहिँ सरी सिमेन्ट र चार चाहिँ बालुवा यसमा राखेको छ हैन र यो रेशियोमा तपाईलाई यसको सबैभन्दा तल चाहिँ फेरि मोर्टार दिने फेरि चाहिँ हामी के गर्ने मोर्टार दिएर तपाई हेर्न सक्नुहुन्छ यसमा तल चाहिँ मोर्टार दिएर फेरि चाहिँ माथि ब्रिक राख्ने र फेरि मोर्टार दिएर फेरि चाहिँ ब्रिक राख्ने हैन र यही प्रोसेस चाहिँ कन्टीन्यु गरेर तपाई हेर्न सक्नुहुन्छ यहाँसम्म चाहिँ यो कम्प्लिट भइसकेछ हैन र अब त्यसपछि चाहिँ यो जो कर्व छ हाम्रो
यसको चाहिँ पेन्टिङ हाम्रो के हुन्छ भने तपाईलाई यसको चाहिँ पेन्टिङ हाम्रो के हुन्छ तपाईलाई एउटा चाहिँ व्हाइट छ भने एउटा चाहिँ ब्ल्याक हुन्छ है यसको जहिले पनि तपाई हाइवेमा तपाईले यो क्वेशन सोध्न सक्छ इन्टरभ्यूमा कि त्यसको चाहिँ कर्व स्टोनको काम गर्नु भएको छ भने तपाईले कुन-कुन कलरमा हुन्छ एउटा व्हाइटमा हुन्छ एउटा ब्ल्याकमा हुन्छ एउटा व्हाइटमा एउटा ब्ल्याकमा ध्यानमा राख्नु होला त्यो कुरा र कुन-कुन टाइपको हुन्छ भन्ने कुरा भन्दाखेरि तपाईलाई यो चाहिँ ठूलो सानो सबै खाले हुन्छ तर के हुन्छ सबैभन्दा सानो वाला जुन हुन्छ हामीलाई त्यो चाहिँ यस्तो खाले हुन्छ त्यो चाहिँ तपाईले 10 सिएम सम्म मात्र यसको चाहिँ हाइट हुन्छ 10 सिएम मात्र हुन्छ यो भन्दा जुन ठुलो हुन्छ हाम्रो त्यसको चाहिँ साइज हाम्रो कति हुन्छ यो चाहिँ यस्तो खाले अलि हुन्छ र फेरि यो चाहिँ यस्तै हुन्छ यसको चाहिँ 20 सिएम हुन्छ हैन र यो भन्दा पनि जुन ठुलो खाले हुन्छ त्यो चाहिँ तपाईलाई के हुन्छ 30 देखि लिएर 40 सिएम सम्मको हुन्छ जुन कि चाहिँ यो छ यो वाला जुन छ हाम्रो 30 देखि 40 सिएम को छ यो चाहिँ यसको यस्तो शेप रहेको छ यस्तो शेप छ यसको र यो जुन छ यो चाहिँ हाम्रो कति छ 38 छ कुनैमा 37 छ कुनैमा 38 छ त यो चाहिँ हामीलाई हाई स्पीडहरुको लागि लगाइन्छ रोडमा र यो फुटपाथ जस्तै यो तपाईलाई रोड भइहाल्यो भने यो सपोज मान्नु यो तपाईको रोड छ भने यो बीचमा मेरिडियन हुन्छ डिवाइडर यसको चाहिँ यो साइड साइडमा पुरै लाको हुन्छ या रोड छ भने यो साइडमा शोल्डर छ भने तपाईलाई यो जुन फुटपाथ वाला ठाउँ भयो नि यो माथिको यो जुन हाम्रो फुटपाथ छ यसको साइडमा चाहिँ पुरै यही कर्व स्टोन लाग्छ हाम्रो बुझ्नुभयो तो यो जुन कर्व स्टोन छ हाम्रो तपाई हेर्न सक्नुहुन्छ यही छ कर्व स्टोन को बारेमा जानकारी र यसको जुन हाम्रो जुन कर्व स्टोन बनाउने प्रोसिजर छ त्यो पनि म तपाईलाई हेराइदिन्छु अर्को भिडियोमा र यो चाहिँ हाम्रो जुन यो कर्व स्टोनहरु बने छ यो चाहिँ हाम्रो M15 देखि लिएर M20 सम्मको रेशियोमा चाहिँ यो कन्स्ट्रक्ट हुन्छ यो चाहिँ हाम्रो कर्व स्टोनहरु बुझ्नुभयो यो जुन जुन हाम्रो प्रोसिजर थियो त्यसको लागि पहिला चाहिँ हामी यो चाहिँ प्रिपेयर गरेको थिए तपाई हेर्न सक्नुहुन्छ हामी लेभल गरेर यहाँ चाहिँ मार्क दिए छौ हामी लेभलको हेर्न सक्नुहुन्छ तपाईहरु त्यही लेभल चाहिँ हामी ट्रान्सफर गरे हैन र त्यसपछि तपाईले यो पुरै चाहिँ हाम्रो काम भा छ हेर्न सक्नुहुन्छ तपाईहरु यहाँ चाहिँ पुरै हाम्रो के छ यो चाहिँ यहाँबाट यहाँसम्म पुरै चाहिँ एक्सभेसन गरेर र त्यसपछि तपाईलाई यो चाहिँ पुरै काम हाम्रो स्टार्ट भा छ यहाँ चाहिँ लेभल मेसिन चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरु र पुरै लेभल गरेर हामी काम गर्छौ थ्यांक यू भेरी मच साथीहरु फेरि हामी अर्को भिडियोमा भेटौला र तपाईलाई फेरि चाहिँ अरु जानकारीहरु दिन्छु तपाई चाहिँ च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला साथीहरु र भिडियोलाई लाइक गरिदिनु होला कमेन्ट गरेर भन्नु होला तपाईलाई कस्तो लाग्यो भिडियो